नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 10 गते आइतबार, पुष शुक्ल पक्षको द्वितीया तिथि, सन् 2022 डिसेम्बर 25 तारिक। आज क्रिसमस दिवस। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै, सहमति नभए ठूलो दलको नेताका रूपमा प्रधानमन्त्री दावी गर्ने देउबाको रणनीति, एमालेसँग निर्णायक वार्ता गर्ने प्रचण्डको तयारी। विद्यालय शिक्षाको गुणस्तर खस्कँदै, शिक्षक तालिम कमजोर भएको उच्च स्तरीय कार्यदलको निष्कर्ष। विद्यार्थीको सिकाइप्रति जवाबदेही बनाउन सक्ने नतिजामुखी प्रणाली विकास गर्न सरकारलाई सुझाव। वाणिज्य बैंकहरूले नियम विपरीत ब्याज बढाई असुलेको रकम यही महिनाभित्रै फिर्ता गर्नुपर्ने, तोकिएको अवधिमा फिर्ता नगरे कारवाही गर्ने राष्ट्र बैंकको चेतावनी। अफगानिस्तानमा महिलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध। महिला कर्मचारीले उचित पोसाक कोड पालना नगरेको गुनासोपछि काम गर्न रोक। र 23 वर्ष मुनिको बंगबन्धु भलिबल च्याम्पियनशीपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दै पीएससीसँग सम्झौता नवीकरण गर्न अर्जेन्टिनाका कप्तान मेस्सी सहमत। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वाश कार मार्फत स्योर शटमा 5 करोड़ नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। काया कैरनमा अब खबरको सिलसिला। नयाँ सरकारमा प्रधानमन्त्रीको कांग्रेस सभापति शेरबहादुर देउवाकी, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमति बनाउन नसक्दा सत्ता गठबन्धन विघटनको डिलमा पुगेको छ। हिजो बालवाटारमा भएको बैठकमा पनि देउवा र प्रचण्ड आफ्नो अडानबाट पछि हट्नु भएन।
दिउँसो 4 बजे बैठक बोलाए पनि त्यसअघि नै एक अर्कालाई दबाव राख्न दुवै पक्षबाट सन्देश र संकेत आदान प्रदान भइरहे। पार्टीभित्रको दबावका कारण पनि आफूले यसपालि सरकारको नेतृत्व छान्न नसक्ने प्रचण्डको दाबी थियो। देउवाले पनि पार्टी पंक्तिलाई नै देखाएर पहिलो पालो आफूलाई दिन आग्रह दोहोर्याउनु भएको थियो। ठूलो दलले सरकारको नेतृत्व छाड्न हुन्न भन्ने पार्टीभित्र दबाव छ, छाड्दा पार्टीमा समस्या हुन्छ भन्ने प्रधानमन्त्रीको भनाई थियो। बैठकमा सहभागी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो प्रचण्डजीको बोली पनि त्यस्तै थियो। पाण्डेका अनुसार समझदारीका लागि कोशिश भइरहे पनि प्रष्ट संकेत देखिएको छैन। नेताहरू टसमस नभएपछि आज बिहान 10 बजे बैठक बोलाइएको छ। गठबन्धनको प्रधानमन्त्रीमा दाबी लिएर आउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको 7 दिनको समय सीमा आज बेलुका 5 बजे सकिँदैछ। दुवै नेताका अडान हेर्दा तत्काल सहमति हुने सम्भावना निकै कम छ। बालवाटार स्रोत अनुसार कांग्रेस सभापति देउवाले पहिलो पल्ट सरकारको नेतृत्व लिन दुईवटा विकल्प अघि सार्नु भएको छ। पहिलो विकल्पमा देउवा, प्रचण्ड र एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल तीनै जनाले आलो पालो सरकारको नेतृत्व गर्ने प्रस्ताव अघि सार्नु भएको छ। कांग्रेस र माओवादीले 2-2 वर्ष नेतृत्व लिएर 4 वर्षपछि चुनावी सरकारको नेतृत्व नेपाललाई दिने उहाँको प्रस्ताव छ। राष्ट्रपति र सरकारको नेतृत्व दुवै कांग्रेसले पाउने आशामा देउवाले यस्तो प्रस्ताव अघि सार्नु भएको हो। महासचिव बेदुराम भुसालले एकीकृत समाजवादीले सरकारमा नेतृत्व गर्ने विषयमा नेताहरू सकारात्मक रहेको बताउनु भएको छ। माओवादीलाई मनाउन देउवाले 2 विकल्प अघि सार्नु भएको छ। नेपाललाई राष्ट्रपति दिने र माओवादीलाई सभामुख दिने प्रस्ताव उहाँको रहेको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नै देउवाको अडानबाट सन्तुष्ट हुनुहुन्न, राष्ट्रपति छान्नै हुन्न भन्ने आवाज कांग्रेसमा प्रबल रूपमा देखिएको छ। पहिलो पालोमै प्रधानमन्त्रीमा दाबी गरिरहँदा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रदेशमा सरकारको नेतृत्व सबै गुमाउनु पर्ने हो कि भनेर कांग्रेस नेताहरू चिन्तित भएका छन्। सहयोगीहरूका अनुसार देउवाले माओवादीसँग विकल्प साँगुरो भएकाले अन्तिम घड़ीमा आफूलाई प्रधानमन्त्री स्वीकार छ भन्ने विश्वास गर्नु भएको छ। दाहाल पनि कांग्रेसले सबै गुमाउने भन्दा राष्ट्रपति आफूले राखेर प्रधानमन्त्री दिन तयार हुन्छ भन्नेमा हुनुहुन्छ। तर बालवाटारमा भइरहेका वार्तालाई एमाले चनाखो भएर हेरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको निर्देशनमा दोस्रो तहका नेताहरू निरन्तर संवादमा छन्। गठबन्धन भत्काएर आए प्रचण्डलाई प्रधानमन्त्री दिन सकिने आश्वासन एमाले दिएको छ। आज सहमति नभए ठूलो दलको नेताका रूपमा प्रधानमन्त्रीमा दाबी गर्ने देउवाको रणनीति छ। बालवाटारमा सहमति नभए बालकोटमा आज नै निर्णायक वार्ता गर्ने प्रचण्डको तयारी रहेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो 2वटा दाबी गर्नुभयो। पहिलो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने सम्भावना सकिएको र दोस्रो, देश मध्यावधि चुनावमा जान सक्ने। तर उहाँले दाबी गरे जस्तै प्रचण्ड प्रधानमन्त्री नबन्ने र देश मध्यावधिमा जाने नजाने नि केवल अहिलेको गठबन्धन निरन्तर रहने वा भत्किने भन्नेमा भर पर्नेछ। भावी सरकारको नेतृत्वलाई लिएर प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी कायमै रहेका बेला ओलीले सरकार गठन हुनै नसक्ने अवस्था आएको भन्दै मध्यावधि चुनावको सम्भावना औल्याउनु भएको हो। राष्ट्रपतिले प्रधानमन्त्रीमा दाबी गर्न दिएको समय आज 5 बजे सकिँदैछ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री नियुक्त हुन नसके उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेताका रूपमा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसके प्रधानमन्त्री पद स्वतः रिक्त हुन्छ। त्यसपछि उपधारा 5 अनुसार सरकार गठन प्रक्रिया अघि बढ्छ। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको चुनाव सम्पन्न हुने गरी चुनावको मिति तोक्न सक्नुहुनेछ। मुख्यमन्त्रीका लागि दलहरूको नेता बन्न दौड़धूप शुरू भएको छ। कांग्रेस बाहेक सबै दलमा सहमतिकै दलको नेता छानिने छन्। संघमा कस्तो समीकरण बन्छ त्यसै अनुसार नेता चयन गर्ने तयारी भएको छ। यसैबीच विदा हुनु पूर्व 7 प्रदेशका मुख्यमन्त्रीले लुम्बिनी प्रदेशमा सम्मेलन गर्ने भएका छन्। लुम्बिनीको राजधानी दाङ देउखुरीमा आउँदो 15 गते मुख्यमन्त्रीहरूको सम्मेलन हुन लागेको हो। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीको प्रस्ताव हुन लागेको सम्मेलनमा प्रदेशको 5 वर्ष समीक्षा गर्ने र संहिता कार्यान्वयनका लागि नयाँ प्रतिनिधि सभालाई सुझाव दिने तयारी रहेको छ। कार्यान्वयन हुन नसकेका मुद्दालाई अघि बढ़ाउन संसदलाई दबाव दिने उद्देश्य रहेको छ। विदा हुने बेला मुख्यमन्त्रीहरूको सम्मेलन कान्तिपुरले खबर छापेको छ।
खुला सीमा रहेको छिमेकी देश भारतमै कोभिड-19 को सब भेरिएन्ट BF7 देखिएसँगै स्वास्थ्य र गृह मन्त्रालयले भीड़भाड़ नगर्न तथा मास्क र सेनिटाइजर अनिवार्य लगाउन आग्रह गरेका छन्। दुवै मन्त्रालयले विज्ञप्ति निकालेर स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्दै सतर्कता अपनाउन आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले क्रिसमस र अंग्रेजी नयाँ वर्षमा भीड़भाड़ हुने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। उहाँले कोरोनाको संक्रमणबाट बच्न र बचाउन मास्कको प्रयोग तथा भौतिक दूरी कायम गर्दै साबुन पानीले हात धुन र सेनिटाइजर प्रयोग गर्न अनुरोध गर्नुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। भिजिट भिसामा विदेश जाने अनि विदेश पुगेपछि उतै काम गर्न खोज्ने हजारौं नेपाली त्यहाँ अनेक समस्यामा परेको खबर तपाई हामी दिनदिनै सुन्छौं, पढ्छौं। भिजिट भिसा भनेको विदेश घुम्न जाने भिसा हो। यदि विदेशमा काम गर्न जाने हो भने नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलि विदेश गएर काम गर्दा विदेशमा समस्या परे सरकारको सहयोग त पाइन्न नै, क्षतिपूर्ति, न्याय, उद्धार, बीमा जस्ता सेवा र सुविधा पनि पाइँदैन। एकपल्ट श्रम स्वीकृति लिएर विदेश गएपछि नवीकरण अचेल विदेशबाट पनि गर्न सकिन्छ। काम गर्ने उद्देश्यले विदेश जाँदा सिप सिकेर जाने देश कुन हो, गर्ने काम के हो, पाउने तलब कति हो भन्ने बुझेर मात्रै जानुपर्छ। सम्झौं र बुझौं, काम गर्न विदेश जाँदा भिजिट भिसामा होइन, श्रम स्वीकृति लिएर मात्र जाउँ। सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग STC को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिन केस स्टोरी पठाउने सम्बन्धी सूचना। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजना हुन गइरहेको ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिनको लागि स्वास्थ्य कर्मीहरूले आफूले काम गर्दाको अनुभव सँगालेर तयार पारिएको केस स्टोरी यही पुस 11 गतेभित्र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा निक साइमन्स इन्स्टिच्युटमा आइपुग्ने गरी पठाउन हुन अनुरोध छ। केस स्टोरी सम्बन्धी ढाँचा सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाइसकेको छ। सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9841 77 741 वा 98 181 52 584 मा सम्पर्क गर्न हुन अनुरोध छ। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै सहमति नभए ठूलो दलको नेताका रूपमा प्रधानमन्त्री दावी गर्ने देउवाको रणनीति, एमालेसँग निर्णायक वार्ता गर्ने प्रचण्डको तयारी, मुख्यमन्त्री बन्न दलका नेताहरूको दौड़धूप, कोरोनाको जोखिम बढ़ेकाले घर बाहिर निस्कँदा मास्क लगाउन सरकारको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रधानमन्त्री तथा राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष शेरबहादुर देउवाले गठन गरेको विज्ञ सम्मिलित कार्यदलले विद्यालय शिक्षाको जिम्मा पालिका तहलाई दिएपछि अनुगमन शून्य भएको र शिक्षकलाई तालिमको व्यवस्था समेत कमजोर बनेको औल्याएको छ। कार्यदलले पालिका तहमा सुपरिवेक्षक नियुक्ति गरेर विद्यालयको नियमित नियमनको व्यवस्था गर्न सरकारलाई सुझाव पनि दिएको छ। विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षकलाई स्वतः निर्देशित, स्वतः नियन्त्रित र स्वतः परिचालित हुन सक्ने तथा विद्यार्थीको सिकाइप्रति जवाबदेही बनाउन सक्ने नतिजामुखी सुपरिवेक्षण प्रणाली विकास गर्न राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य पुष्प रमण वागले नेतृत्वको कार्यदलले सुझाएको हो। पालिका तहले अधिकार पाएपछि विद्यालय अनुगमन र निरीक्षण प्रभावकारी हुन नसकेको गुनासो बढ्दो छ। प्रधानमन्त्रीलाई बुझाइएको प्रतिवेदनमा पालिका तहले नियुक्त गर्ने सुपरिवेक्षकको राष्ट्रिय मापदण्ड तोकिनुपर्ने उल्लेख छ। साबिक 1053 स्रोत केन्द्र, 29 शैक्षिक तालिम केन्द्र र 46 वटा अगुवा स्रोत केन्द्र खारेजीमा परेका कारण विद्यालय अनुगमन र शिक्षक तालिमको पाटो कमजोर बन्दै गएको प्रतिवेदनमा उल्लेख छ। कार्यदलले सामुदायिक विद्यालयका बाल विकास सहयोगी कार्यकर्ता ईसीडी शिक्षक, लेखा प्रशासनिक कर्मचारी र कार्यालय सहयोगीलाई दिँदै आएको पारिश्रमिकमा पुनरावलोकन गर्न समेत सिफारिश गरेको छ। कार्यदलले विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न कक्षा संख्या, विद्यार्थी संख्या, पढ़ाई हुने विषयको आधारमा न्यूनतम शिक्षक दरबन्दीको व्यवस्थाका लागि शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलको सुझाव अनुसार शिक्षक दरबन्दीको प्रबन्ध गर्नुपर्ने पनि औल्याएको छ। शिक्षक सिकाइ प्रक्रियाका लागि विद्यालयमा अनलाइन र अफलाइन सुविधाको व्यवस्था गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। वाणिज्य बैंकहरूले नियम विपरीत ब्याज बढ़ाई असुलेको रकम यही महिनाभित्रै ऋणीलाई फिर्ता गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले सञ्चालनमा रहेका 25 वटै वाणिज्य बैंकलाई प्रिमियम बढ़ाएर ऋणीबाट नियम विपरीत असुलेको कुल 4 अर्ब 66 करोड़ रूपियाँ फिर्ता गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकले ती बैंकलाई रकम फिर्ता गर्ने प्रतिबद्धता गराएर मात्र गएको आर्थिक वर्षको साधारण सभाको अनुमति दिएको छ। शुक्रबार अस्तिसम्म कृषि विकास बैंक बाहेक सबै वाणिज्य बैंकले साधारण सभा गर्न अनुमति पाएका छन् भने भन्दा धेरैले सम्पन्न नै गरिसकेका छन्। कृषि विकास बैंकले भने पुष महिनाभित्र साधारण सभा गर्न नसक्ने भएको छ। बैंकले प्रिमियम बढ़ाएर नियम विपरीत असुल गरेको ब्याज उल्लेखित तथ्याङ्कमा समावेश गरिएको छैन, तर साधारण सभाका लागि अनुमति दिँदा यो बैंकलाई पनि बढ़ी असुलेको ब्याज फिर्ता गर्न लगाउने राष्ट्र बैंकले जनाएको छ। तोकिएको अवधिमा रकम फिर्ता नगरे कार्यवाही गर्ने राष्ट्र बैंकको चेतावनी छ। गएको वैशाखमा भएको पालिका चुनावमा कतिपय नयाँ अनुहार आए, कतिपय पुरानै जनप्रतिनिधि दोहोरिएका छन्। पालिकाका जनप्रतिनिधिले काम थालेको पनि 7 महिना भइसकेको छ। नगरपालिकामा न्याय निरूपण र अनुगमनदेखि अरू धेरै कामको जिम्मेवारी पाएका उपमेयरले यसबीचमा के काम गरे त? महेश गेवालीको रिपोर्ट। दार्चुलाको महाकाली नगरपालिकाकी दुर्गा कुमारी खत्री पहिले खुद्रा पसल चलाउनुहुन्थ्यो। केही समय शिक्षण पेशामा पनि लाग्नुभयो। त्यसपछि पार्टीको जिल्ला कमिटी सदस्य हुँदै अहिले नगरपालिकाको उपमेयरमा निर्वाचित हुनुभएको छ। नगरपालिकाभित्र धेरै विकासका काम गर्न बाँकी छन्। आफ्नो कार्यक्षेत्र अनुसार काम गर्दै गर्दा सजिलै भएको उहाँको अनुभव छ। कामहरू जिम्मेवारी चाहिँ हामीलाई धेरै त्यति अप्ठ्यारो चाहिँ लागेको छैन, किनकि यो भन्दा अगाडि पनि अन्य ठाउँमा पनि मैले काम गरिरहेको थिएँ। त्यही भएर प्रत्येक अब यो कानूनको विषयमा, महिला सञ्जालको विषयमा अनि वकालतको बेला बोलिरहेको हुन्थे, मैले सहयोग गरिरहेको हुन्थे। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाकी उपमेयर मनसरा कुमारी शर्मा पनि पहिलोचोटि नै नगरपालिकाको उपमेयरमा निर्वाचित हुनुभयो। नायब सुब्बाको जागिर छोडेर उहाँ राजनीतिमा लाग्नु भएको हो। गाउँमा अझै पनि छाउपडी, बाल विवाहको समस्या कायमै छ। शिक्षा र स्वास्थ्यको गुणस्तर पनि राम्रो छैन, तर पहिलेको तुलनामा यी समस्याहरू केही कम भएका छन्।
आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेको उहाँ बताउनुहुन्छ। नयाँ जनप्रतिनिधि भएको हुनाले पनि म अनुभव पनि हुँदैछ, सिक्दैछु हैन। जो संविधानमा टेकेर काम गर्ने हो हैन, नेपालको संविधान अनुसार नै अब न्यायिक समितिको संयोजक हो, अनुगमन आयोगको सबै संयोजक भएको हुनाले अब जिम्मेवारी त बढी नै छ हैन। गाउँपालिका र नगरपालिकामा उपाध्यक्ष र उपमेयरको पदमा धेरै जसो महिला छन्। नयाँ निर्वाचित भएकालाई कामको मेसो पाउन केही समस्या भए पनि पुरानालाई पहिलेकै अनुभवले काम गर्न सहज भएको छ। महोत्तरीको लोहरपट्टी नगरपालिकाकी उपमेयर सरिता शर्मा अघिल्लो कार्यकालमा पनि उपमेयर नै हुनुहुन्थ्यो। मधेसको मुख्य समस्या महिला हिंसा, दाइजो प्रथा, अशिक्षा र बाल विवाहको अन्त्य गर्न सक्रिय भएर लागेको उहाँ बताउनुहुन्छ। मेहनत धेरै गरे, वार्डमा गएर हिंसा कम भयो, धेरै जसो त भइसकेछ। अब अलिअलि बाल विवाह भइरहेछ, त्यो पनि हामीहरू अठोट गरेका छौं। यो 5 वर्षमा हामीहरू न्यूनीकरण गरेरै छोड्छौं। जस्ता चुनौती आए पनि हामीहरू सामना गर्न सक्छौं। केही ठाउँमा स्रोत साधनको कमीले काम गर्न नसकेको जनप्रतिनिधिको गुनासो छ, तर समस्या हुँदाहुँदै पनि निरन्तर अगाडि बढ़िरहेको बताउनुहुन्छ सल्यानको बनगाड कुपिण्डे नगरपालिकाका उपमेयर पुरुषोत्तम आचार्य। हाम्रो पर्याप्त जनशक्ति छैन, सुविधा दिनमा हामी अलिकति पछाडि छौं। त्यो पूर्ण रूपले हामीलाई अधिकार प्राप्त हुनु पर्यो। पिछडिएको क्षेत्र, पिछडिएको ठाउँ, भूगोलको आधारमा पनि बजेट विनियोजन संघले र प्रदेशले हामीलाई गरिदिनु पर्यो र एउटा साथ सहयोग छ। जनताको माया र साथ सहयोगले गर्दा हामी काम गर्नमा एकदम उत्साहित पनि छौं, काम पनि गरिरहेछौं। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 014523 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ नेपाल। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। रुकुम पश्चिमको मुसिकोट 3 माछिमीका 83 वर्षीय घनु खत्रीका 4 छोरा र 1 छोरी छन्। सबै सरकारी जागिरी हुन्। जेठा छोरा रमेश अर्थ मन्त्रालयमा सहसचिव, माइला दिलीप राजस्व उपसचिव, साइला कृष्णमान रुकुम अदालतका कम्प्युटर अपरेटर र कान्छा दीपक राजस्वमै शाखा अधिकृत हुनुहुन्छ। छोरी सुशीला नापी विभागमा नायब सुब्बा हुनुहुन्छ। केही वर्ष भूमि सुधार कार्यालयमा सहयोगी काम गरेका स्थानीय नदीराम खत्रीले आफ्ना 4 छोरा र 2 छोरीलाई जागिर गर्दै पढाउनुभयो।
उहाँका 6 सन्तान अहिले सबै जागिरी छन्। जेठा खिमबहादुर कोष तथा लेखा नियन्त्रक भएर गत वर्ष मात्रै सेवानिवृत्त हुनुभयो। माइला नयन लेखापाल, साइला देवबहादुर र कान्छा रामबहादुर लेखा अधिकृत पदमा कार्यरत हुनुहुन्छ। जेठी छोरी शारदा शिक्षिका हुनुहुन्छ भने कान्छी छोरी सुबडा नायब सुब्बा हुनुहुन्छ। झण्डै 110 घरधुरी रहेको माछिमीमा अहिले सरकारी सेवामा नरहेको घर भेट्नै मुस्किल छ। घनु खत्रीले सदरमुकाम नजिकैको बस्ती भएकाले पढ्नुपर्छ भन्ने चेतका कारण लोकसेवामा भिडेर सरकारी जागिर खाने चलन बढेको बताउनुभयो। मुसिकोटको माछिमी गाउँमा एकै घरबाट 5 जनासम्म निजामती सेवामा छन्। घरै पछि निजामती जागिरे शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। छिमेकी देशमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढ़दै गएपछि सरकारले सार्वजनिक स्थलमा अनिवार्य मास्क लगाउन अनुरोध गरेको विषयमा उज्यालो अनलाइनमा प्रकाशित खबरमा तपाईले व्यक्त गर्नुभएको विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा हामीले समेटेका छौं। सीता पाण्डे राणाभाटको प्रतिक्रिया छ, मास्क लगाउन हामी मध्ये धेरैले बिर्सिसकेका थियौं, अब फेरि लगाउनु पर्यो है। मीरा हेजु र शिव पौडेलको विचार छ, नेपालमा पनि कोरोनाको लहर फेरि शुरू हुने भए त सचेत भएर मास्क लगाउनै पर्छ। तपाई हाम्रो सानो कामले कोरोना संक्रमण रोकथाममा ठूलो सहयोग हुन्छ। रामकृष्ण हुमागाई, भक्त थापा र सुरेन्द्र रिजाल सहमति जनाउँदै लेख्नुहुन्छ, मास्क लगायत स्वास्थ्य सुरक्षाका अरू मापदण्ड अपनाउन जरूरी भइसकेको छ। सरकारले सही निर्णय गर्यो। किरण मगर लेख्नुहुन्छ, सार्वजनिक ठाउँमा मात्र नभई जहिले जहाँ पनि मास्क लगायो भने फाइदा नै छ। यसले कोरोना मात्र नभई अरू रोग संक्रमण हुनबाट पनि जोगाउँछ। गणेश कुमार केसीको प्रतिक्रिया छ, नागरिकलाई अत्याउने काम चाहिँ गर्नु भएन, तर सरकारले पनि र नागरिकले पनि कोरोना फैलन नदिन गर्नुपर्ने काम चाहिँ छाड्न भएन। अनि जसहाङ लिम्बुले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउन अब ढिला गर्न हुँदैन, रोग लागेपछिको उपचार भन्दा लाग्न नदिनु नै बेस भनेर लेख्नु भएको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानको तालिबान सरकारले महिलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध लगाएको छ। सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गर्ने महिला कर्मचारीले उचित ड्रेस कोड पालना नगरेको गम्भीर गुनासो आएपछि उनीहरूलाई काम गर्नबाट रोक्न आदेश दिएको अफगानिस्तानको अर्थ मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। महिलालाई काममा नलगाउन निर्देशन गर्दै सबै गैर सरकारी संस्थाहरूलाई सूचना पठाइएको छ। अब खेल खबर। 23 वर्ष मुनिको बंगबन्धु भलिबल च्याम्पियनशीपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दैछ। बंगलादेशले लीग चरणको 3वटै खेल जितेको थियो भने नेपाल 3वटै खेलमा पराजित भयो। आज हुने सेमिफाइनलको पहिलो खेलमा नेपाल र बंगलादेश नेपाली समय अनुसार पौने 3 बजे र दोस्रो सेमिफाइनलमा श्रीलंका र किर्गिस्तान सभा 5 बजे खेल्दैछन्। फाइनल खेल भोलि हुनेछ। खेलकै अर्को खबरमा लियोनल मेस्सी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजी सँग सम्झौता नवीकरण गर्न भएका छन्। कतारमा भएको विश्वकप फुटबलको उपाधि विजेता अर्जेन्टिनाका कप्तान मेस्सी पीएसजीसँग सम्झौता नवीकरण गर्न प्रारम्भिक रूपमा सहमत भएको बीबीसीले जनाएको छ। फ्रेन्च लीग 1 क्लबसँग मेस्सीले सम्झौता सन् 2023 मा उनको सम्झौता सकिँदैछ। मेस्सीले पीएसजीमा थप 1 वर्ष रहने गरी सम्झौता नवीकरण गर्ने तयारी छ। अब केही खबर संक्षेपमा। धनुषामा नचिनेका मानिसको समूहले चलाएको गोली लागेर एकजनाको ज्यान गएको छ। मुखियापट्टि मुसहरनिया गाउँपालिका वडा नम्बर 2 का धानुक दासको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार गोली चलाउनेको खोजी भइरहेको छ। केरूङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चीनिया प्राविधिक टोली आउने भएको छ। लामो समय सम्पर्कमा नरहेको प्राविधिक टोलीले अध्ययनका लागि छिट्टै आउने सन्देश पठाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। चीनिया टोली आएपछि सम्भाव्यता अध्ययनका लागि नेपाल र चीन सरकारबीच सम्झौता हुनेछ। त्यसपछि काम अघि बढ्ने भौतिक मन्त्रालयका प्रवक्ता एवं सहसचिव शिवप्रसाद नेपालले जानकारी दिनुभयो। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रदेश सांसदको घरलाई सेल्टर बनाएर वन्यजन्तुको चोरी शिकार भइरहेको पाइएको छ। अघिल्लो हप्ता निकुञ्ज टोलीले पर्सा
3-1 का सांसद प्रमोद कुमार जैसवालको घरबाट जराएको टाउको र हात हतियारसहित 5 जनालाई पक्राउ गरेको थियो। खुला मञ्चमा भूमिगत पार्किङ बनाउने काठमाडौँ महानगरपालिकाको योजना संघीय सरकारको मन्त्री परिषदको निर्णय विपरीत रहेको पाइएको छ। चैत 26/2069 को मन्त्री परिषद बैठकले टुँडीखेलको खुला मञ्च सहित 276 रोपनी 11 आना 2 पैसा 2 दाम क्षेत्रफललाई खुल्ला क्षेत्र घोषणा गर्दै थप भौतिक संरचना निर्माण नगर्ने निर्णय गरेको थियो। नयाँ पत्रिका दैनिकले छापेको छ। पछिल्लो समय गाउँघरमा गुन्द्री, चकटी, बिरले देख्न पाइन्छ। अहिलेको पुस्तामा परालबाट बुनिने यस्ता सामग्रीले कमैले मात्र बुन्न सक्छन्। यसलाई मध्यनजर गर्दै 8औं धादिङ महोत्सवमा नीलकण्ठ नगरपालिका 4 धादिङकी कृष्णमाया श्रेष्ठ र चमेली श्रेष्ठ 2 दिदी बहिनी परालको गुन्द्री बुन्न सिकाएर सिप पुस्तान्तरण र हस्तान्तरण गरिरहेका छन्। सिप हस्तान्तरण र पुस्तान्तरण परालको गुन्द्री बुन्न सिकाउँदै 2 दिदी बहिनी शीर्षकमा यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। जाडोमा घाम प्यारो, बुढेसकालमा आगो प्यारो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै सहमति नभए ठूलो दलको नेताका रूपमा प्रधानमन्त्री दावी गर्ने देउबाको रणनीति, एमालेसँग निर्णायक वार्ता गर्ने प्रचण्डको तयारी। विद्यालय शिक्षाको गुणस्तर खस्कँदै शिक्षक तालिम कमजोर भएको उच्च स्तरीय कार्यदलको निष्कर्ष, विद्यार्थीको सिकाइप्रति जवाबदेही बनाउन सक्ने नतिजामुखी प्रणाली विकास गर्न सरकारलाई सुझाव। वाणिज्य बैंकहरूले नियम विपरीत ब्याज बढाई असुलेको रकम यही महिनाभित्रै फिर्ता गर्नुपर्ने, तोकिएको अवधिमा फिर्ता नगरे कारवाही गर्ने राष्ट्र बैंकको चेतावनी। अफगानिस्तानमा महिलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध, महिला कर्मचारीले उचित ड्रेस कोड पालना नगरेको गुनासोपछि काम गर्न रोक। र 23 वर्ष मुनिको बंगबन्धु भलिबल च्याम्पियनशीपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दै पीएसजीसँग सम्झौता नवीकरण गर्न अर्जेन्टिनाका कप्तान मेस्सी सहमत। र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले प्रधानमन्त्री बन्नका लागि शेरबहादुर देउवा र प्रचण्ड बीच भइरहेको रस्साकसीलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा प्रधानमन्त्री कपका लागि देउवा र प्रचण्ड बीच दौड़ शुरू भएको छ। देउवालाई प्रचण्डले उछिन्नै लागेका छन् अनि आफू अगाडि परेपछि प्रचण्ड भन्दैछन्, 32 को स्पीडमा दगुरेर नि 89 को स्पीडलाई उठ्ने र पहिलो हुन लागे क्या। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।